Hello guys, welcome to my next travel vlog, a near travel destination मणिचुनको बारेमा लिएर आएको छु र यो चाहिँ हामीले चाहिँ साथीहरुसँग चाहिँ ग्रुपमा घुम्न गएको थियौं र हामीले त्यहाँनेरि चाहिँ कति आवर्समा पुग्यौं र त्यहाँ चाहिँ हामीले के इन्जोय गर्यौं भनेर चाहिँ देखाउन गइरहेको छौं। डु वाच माई भिडियो। सुरुमा चाहिँ हामी आरएनएसीमा गयौं र हामी चाहिँ त्यहाँ चाहिँ सबैजना भेला हुन चाहिँ ट्याक्कै 8 बज्यो हामीलाई। चाहिँ 8:30 बजे आरएनएसीबाट साथीको गाडी चढ्यौं। अब हेरौँ हामी कतिखेर पुग्छौं है। ल यो त ढिलो ढिलो होला जस्तो छ आज। अब चाहिँ हामी सरर र यहाँबाट रत्नपार्कबाट हिँड्यौं। के 1 घण्टा लाग्यो आरएनएसीबाट यो बस पार्कमा आउनको लागि, साटो बस पार्क। अब यहाँबाट चाहिँ हामी यता माथितिर जान्छौं। अब यता जाने सीधा यता जाने। बेबीलाई चाहिँ रमाइलो लाग्यो जस्तो छ हो बेबी। झ्याउ लाएर गाडीमा उलाई ए चाहिँ दुईटा वे छ, यता र यता राइट अनि लेफ्ट हो। अनि यो चाहिँ लङ वे भयो, यो चाहिँ सर्ट वे हो। अनि यहाँबाट अब हामी सिधै यहाँबाट हिँड्दै गएपछि मन्दिर आइपुग्छ। अनि मन्दिरमा चाहिँ हामीले खाजा खाने। अब यहाँतिर त खाजा खाने ठाउँ छ जस्तो लागेन मलाई त। अब हिँड्नै पर्यो भोकको पेट लिएर। मन्दिरमा भोकको पेट जानुपर्छ नि त, त्यही भएर। यहाँ पानी रहेछ है, चिसो पानी के रहेछ? ए वाटर सोर्स रहेछ। जग्गा कस्तो भइरहेछ इन्दु? एकदम रमाइलो भइरहेछ। थाक्यो? थाकेको छैन अहिले, थाके के गर्नु, जाने कति टाइम लाग्छ। बिस्तारै हिँड्दै जाने हैन? ओ बुइनी कस्तो भइरहेछ? एकदम रमाइलो, एकदम पिसफुल इन्भाइरोमेन्ट छ। त्यति नै रमाइलो। उकालै उकालो चढ्दैछौँ यो सिडीबाट। मन्दिर आयो। यो चाहिँ हामीले लगभग 30 to 35 मिनट्समा सिडी उत्रेर हिँडेर हामी चाहिँ यो मन्दिरमा आइपुगेछौँ। अब हामीले चाहिँ पूजा पाठ फोटो खिचेर फोटो सेसन भएर अब हामी चाहिँ यो बाटोबाट फेरि माथि जाँदैछौँ। तर चाहिँ हाम्रो दुईजना बहिनीहरू चाहिँ मन्दिर पूजा गरेर आज सेल खाने चाहना थियो। यो स्ट्यान्डर्ड होटल पर यहाँ चाहिँ सेल नपाक्दो रहेछ। त्यो गाइज इच्छा पुरा गरेर छोड्यो। हेलो खाने मान्छेको अनुहार हेरौँ यहाँ। अनि यो चाहिँ हाम्रो सेलरोटी गाइज। दिस इज सेलरोटी। मन्दिर आउँदाखेरि चाहिँ यो सेल खानुहोस् है सबैजनाले। स्पेसल चिया आयो है। खाजा खाएको ठाउँ चाहिँ वज्र योगिनी खाजा घर हो। यहाँ चाहिँ मिठो खाजा पाउँछ। त्यही भएर तपाईँहरू पनि यो गेटबाट यता तल ओर्लेर खाजा खानु पर्यो भने चाहिँ यतै आउनु है, एकदम मिठो छ। खाजा कस्तो लाग्यो साथी? खाजा 15 मिनटमा हो। यो भाइ हावा रहेछ भने हामीले पत्या जस्तो लाग्यो। हामी त सुपरम्यान जस्तो लाग्यो क्या हो। अब 11:30 भयो। अब हामी चाहिँ यहाँदेखि मासतिर लाग्छौँ। अब हिँड्ने है। खाजा खाइसकेपछि गाइजहरू अल्छी नगरिकन। ल गाइजहरू हामी माथि कति टाइम लाग्छ भिडियोमा भन्छौँ हामी। हाम्रो भ्लग हेर्दै गर्नु होला। वज्र योगिनी मन्दिर जाने चाहिँ यसरी यो रोड वेबाट चाहिँ
तल जाने यहाँनिर पूजाको सामानहरू किन्न पाइन्छ पछि फर्केपछि खाजा खाने ठाउँ चाहिँ यही हो एकदम रमाइलो रहेछ हामी यहाँ यो सिडी देख्छौँ हामी हो यो सिडी माथि चढ्ने उकालो उकालो यो सिडी हिँड्ने हामी चाहिँ यो उकालो चढ्दैछौँ कति टाइम लाग्छ यो चाहिँ म्याप रहेछ यो हामी बाटो रोड बाटो हिँड्दै हिँड्दै सिधै गर्मी है अझै पनि चिसो चिसो हावा पनि आउँदैछ बिचमा हामी हिँडेको ठ्याक्कै 1 घन्टा भयो अनि यो गाउँघर आउँछ यो यति माथितिर बाटै बाटो छ यहाँनिर एकदम सुन्दर बस्यानो बस्ती छ यहाँनिर तिमीलाई एडभेन्चर मनपर्छ है हाइफाई गरौँ न त तिमीलाई हाइफाई फेरि आउने हामीसँग फेरि आउने हो छुट्टी हुने बेलामा फेरि आउने हो ल मसँग घुम्यौ न त मेरो नाम कुसुम राई हो कति क्लासमा पढ्छौ म कक्षा 3 मा पढ्छौ यहाँ चाहिँ चिसो पानी खाने ठाउँ यहाँ चाहिँ हामी हिँड्दा तिर्खा लागेको छ घाम पनि एकदम टल्किएको छ यसरी यहाँ चाहिँ हाम्रो बहिनीहरूले पानी थापिरहेछ गाइज तिमीहरूले के गरे हो यस्तो यसरी खाएको मजा आयो अर्ग्यानिक यो अर्ग्यानिक खै के बेरी भन्छ यसलाई खै यहाँ हेर त गाइजहरू बा रुखमा अर्ग्यानिक दिस वान इज फुल अफ अर्ग्यानिक काफल होइन यो पैसिलो हो यो फाइनली हामीले चाहिँ टिकट लियौँ यो चाहिँ 100 रुपियाँ हामी 4 जनाको 400 रुपियाँ अब यहाँबाट चाहिँ हामीले 10 मिनटमा पुग्छौँ है गाइज फाइनली अब हामी यहाँबाट चाहिँ माथि जान्छौँ यहाँबाट चाहिँ कति मिनट लाग्छ 5 मिनट्स होला फाइनली हाम्रो डेस्टिनेसनमा हामी पुग्यौँ वाउ इट्स ब्युटिफुल हामी कति आवर्समा आइपुग्यौँ यहाँ माथि अहिले लाग्यो होला 3-4 आवर्स लाग्यो बिस्तारै आयौँ कति बज्यो अहिले 2 बज्यो 2 बज्यो होला है हामी ठ्याक्कै हेर त 2:17 भनेपछि 2-2:30 भयो पिकनिक खाने स्पोट हो यहाँ चाहिँ यसरी बसेर स्पोटमा हामीले मजाले खानेकुरा पकाएर ल्याएर खाँदा पनि भयो है अब ल्याएनौँ हामी तलतिर खाजा खायौँ अब यो चाहिँ दह जाने बाटो पोखरी अब पोखरी कस्तो छ हेर दह आइपुग्यो यहाँनिर आज त्यस्तो भिड रहेन रहेछ साढे 3 भइसक्यो यहाँ हामीले टन्न फोटोहरू खिच्यौँ यहाँ हामी सबै छैन रहेछ है खानेकुराहरू चाहिँ भोक लागेको छ गाइज यहाँ सबैजना फोटोसुटमै व्यस्त छन् अनि सो नाउ वी आर मुभिङ अब हामी कलोनी गाइज अब हामी चाहिँ घरतिर लाग्ने व्यवस्थातिर गर्दैछौँ अब यहाँ आजको हाम्रो कस्तो भयो त हाम्रो हाइकिङ यो हो हाम्रो लिटिल गाइड है अब चाहिँ हामी हामीलाई चाहिँ रमाइलो लाग्यो तपाईहरु पनि घुम्न चाहनुहुन्छ भने आउनु होला
एकदम रमाइलो छ है, रमाइलो छ। अब यहाँ हामी 3:30 भइसक्यो, धेरै रमाइलो छ। आज चाहिँ हाम्रो मौसमले पनि साथ दिएको छ अनि त्यस कारणले चाहिँ यो चाहिँ एकदम सर्ट हाइक भनौँ है, रमाइलो छ। बाटोहरू पनि त्यस्तो गाह्रो चाहिँ छैन, बिस्तारै बिस्तारै इजिली नै हामीले बसेर गफ गर्दै आयौँ भने पनि हामीले चाहिँ पुग्न सक्छौँ। त्यही भएर चाहिँ यदि तपाईँहरूको चाहिँ छुट्टी छ अथवा होलिडे मनाउने र सर्ट हाइकको लागि चाहिँ आउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो काठमाडौँमा रहेको मणिचुन भन्ने ठाउँमा आउन सक्नुहुन्छ। यदि तपाईँहरू आउनुहुन्छ भने प्लिज टु कम हियर एन्ड भिजिट। बाई बाई, सी यु इन नेक्स्ट ब्लग। बाई बाई।